कोका-कोला नेपालले फिफा वर्ल्ड कप चान्स टु फ्लाई टु ब्राजिलको क्वार्टर फाइनल्स खेल प्रत्यक्ष हेर्न पाउने भाग्यशाली चार विजेताहरूलाई बिदाई गरेको छ। आज राजधानीमा आयोजित कार्यक्रममा पोखराका शंकर पौडेल, काठमाडौँका टंक बहादुर पाण्डे र टेक बहादुर मल्ल तथा झापाका डिल्ली राईलाई बिदाई गरिएको हो। विश्वकप फुटबल 2014 को अवसरमा कोका-कोलाले यूटीसी क्याम्पेन गरी उपभोक्ताहरूबाट चार जनाले लकी ड्र मार्फत विजेता छानेको हो। बोटलर्स नेपालका प्रबन्ध निर्देशक सलमान लतिफ राणाले नेपालमा फुटबल ग्ल्यामर मार्फत ग्राहकहरूलाई खुसी बाँड्न पाएकोमा आफूलाई निकै खुसी लागेको बताउनुभयो। The whole idea started last year when we planned to bring in the trophy to this country. People didn't believe that that was the real trophy. They kept on asking, is it real? Is it the real gold? How can the real trophy come to Nepal? One interesting question it was asked to me was, why it is coming to Nepal? This is a football-loving country. And if still the teams cannot go and play in the World Cups, at least the people have the enthusiasm that they should be treated as an equivalent spectators as others. कार्यक्रममा विजेताहरूले ऐतिहासिक क्षणमा भाग लिन जान पाउँदा खुसी लागेको भन्दै कोका-कोलालाई धन्यवाद दिएका थिए। विजेताहरू असार 18 गते विश्वकप 2014 प्रत्यक्ष हेर्न ब्राजिलतर्फ प्रस्थान गर्नेछन्। कोका-कोलाले नेपाल लगायत विश्वका 110 देशमा यस्तो क्याम्पेन सञ्चालन गरेको थियो।